नमस्कार दर्शकबिन, सदा झैं आज पनि हिमालय एयरलाइन्सको नयाँ अपडेट लिई तपाईहरुमा आज उपस्थित भइसकेको छु। हिमालय एयरलाइन्सको जहाज कुन-कुन देशमा उडान भरिरहेको छ त्यो त तपाईहरुलाई पक्कै पनि जानकारी छ होला। किन भन्दाखेरि मैले विगत 4 महिनादेखि नयाँ अपडेटहरु दिइरहेको छु खाडी मुलुक र मलेसियाको। मैले जानेको कुरा तपाईहरुलाई बताइरहेको छु। विदेशमा धेरै नेपालीहरु अल्पत्र पर्नु भएको छ, उहाँहरुलाई केही सहयोग होस् भनेर मैले भिडियोहरु बनाउने गर्दछु। हिजो मात्र नेपाल एयरलाइन्सको जहाज कुन-कुन देशमा उडान हुँदैछ त्यो जानकारी दिइसकेको छु र ती देशका चार्टर उडान, नर्मल उडानको टिकटको पैसा कति छ त्यो पनि मैले बताइसकेको छु। तपाईहरुले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ वा यो भिडियोको तल डिस्क्रिप्सन वा तल कमेन्टमा पनि मैले राखिदिने छु, त्यो भिडियो अवश्य पनि हेर्नु होला। नेपाल एयरलाइन्सको जहाज कुन-कुन देशमा हुँदैछ भनेर त्यो त तपाईलाई पक्कै पनि थाहा छ। देश मात्र नभएर शहर कुन देशको कुन शहरबाट उडान भइरहेको छ त्यो पनि तपाईले एकदम बुझ्नुपर्ने आवश्यकता छ र आजको यो भिडियोमा हिमालय एयरलाइन्सको जहाज कुन-कुन देशमा नर्मल उडान हुँदैछ र कुन-कुन देशमा चार्टर उडान हुँदैछ र देश भित्र कुन शहरबाट हुँदैछ त्यो पनि तपाईहरुले बुझ्न एकदम इम्पोर्टेन्ट छ र हिमालय एयरलाइन्सको टिकटको पैसा कति छ आज यो भिडियोमा पूरा जानकारी पाउनुहुनेछ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नु होला र तपाईहरुले यो भिडियोलाई शेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नु होला। मैले जानेको कुरा तपाईहरुमा पस्किने गर्दछु र कतिपय साथीहरुले फ्लाइटको जानकारी त पाइसक्नु भएको छ, टिकटको पनि जानकारी पाइसक्नु भएको छ र कतिपय साथीहरुले चाहिँ एउटा कुरा के सोधिरहनु भएको छ भने लगेज चाहिँ कति हुन्छ भनेर। प्लिज त्यसको बारेमा कुनै पनि एयरलाइन्सले सो गरेको हुँदैन, ट्राभलमा गएर बुझ्नुपर्ने हुन्छ तपाई कुन देशमा हुनुहुन्छ। तपाईहरु जस्तै मानौ साउदीमा हुनुहुन्छ भने साउदीमा नर्मल फ्लाइट छैन, कतारमा नर्मल फ्लाइट छैन, कुवेतमा नर्मल फ्लाइट छैन। तपाईहरुले त्यसको लागि सबैभन्दा पहिला नेपाली दूतावासको फर्म भर्नुपर्ने हुन्छ। फर्म भरिसकेपछि तपाईहरुको नाम निस्कनुपर्ने हुन्छ। नाम निस्किसकेपछि तपाईहरु ट्राभलमा गएर चाहिँ जानकारी लिन सक्नुहुन्छ र त्यसको पनि तपाईको नयाँ उडान तालिका सार्वजनिक गरेको हुन्छ ती देशहरुमा। यसरी तपाईले ट्राभलमा गएर जानकारी लिन सक्नुहुन्छ कुन एयरलाइन्सको कति छ सामान लगेज त्यो अपडेट पाउन सक्नुहुनेछ। र मैले तपाईलाई भनिसकेको छु नेपाल जानु भन्दा अघि ध्यान दिनुपर्ने कुराहरु। नेपाल जानु भन्दा अघि एउटा फर्म भरेर चाहिँ लगेर जानुपर्ने हुन्छ, त्यो फर्म भर्ने कसरी यो भिडियोको तल डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ। धेरै कुराहरु अगाडि बोल्ने गर्दछु। कतिपय साथीहरुले तपाईले अगाडि धेरै बोल्नुहुन्छ, काम विषयवस्तुतिर लाग्नु हुन्न भन्नुहुन्छ। किन भन्दाखेरि यो बोल्नु पर्नै हुन्छ, किन भन्दाखेरि खाडी मुलुक र मलेसियामा धेरै नेपालीहरु अल्पत्र पर्नु भएको छ, उहाँहरु नयाँ पनि हाम्रो च्यानलमा आउन सक्नु हुन्छ, आउनु भएको हुन सक्छ, त्यसकारणले गर्दाखेरि उहाँहरुलाई जानकारी नहुन सक्छ। प्लिज तपाईहरुले यो अपडेट थाहा छ भने तपाईले भिडियोलाई अलिकति स्किप गरेर अगाडि गरेर हेर्न सक्नुहुनेछ, उहाँहरुको लागि केही मद्दत हुनेछ भनेर चाहिँ म भिडियोको अगाडि र पछाडी केही बोल्ने गर्दछु। किन भन्दाखेरि नेपाल जानु भन्दा अघि सानो सानो कुरामा फलो नगर्दाखेरि उहाँहरुको टिकट गुम्ने चान्स हुन्छ, उहाँहरुको पैसा एक त नेपालबाट ऋण खोजी नेपाल जानुपर्ने आवश्यकता छ, त्यसैमाथि अब केही सानो कुरामा फलो गर्नु भएन भने उहाँहरुलाई धेरै समस्या हुन सक्छ भनेर चाहिँ म भिडियोको अगाडि पछाडी बोल्ने गर्दछु। र आजको यो भिडियोमा चाहिँ हिमालय एयरलाइन्सको जहाजको टिकट कति छ, कुन-कुन देशबाट छ सबै जानकारी पाउनुहुनेछ। कतिपय साथीहरुले हिजोको भिडियोमा नेपाल एयरलाइन्सको जहाज गर्दाखेरि एकजना साथीले कुवेतबाट कमेन्ट गर्नुभएको थियो, जम्मा कुवेतमा एउटा मात्र फ्लाइट छ भन्दै हुनुहुन्थ्यो। कुवेतमा एउटा मात्र छैन, कुवेत भनेको नर्मल फ्लाइट छैन, त्यहाँ चार्टर उडान छ। तपाईहरुलाई जानकारी होस् त्यहाँ कुवेतमा चाहिँ अहिले हिमालय एयरलाइन्सको छ, नेपाल एयरलाइन्सको र जजिरा एयरलाइन्सको छ। साउदीका कुरा गर्ने हो भने नर्मल फ्लाइट छैन, चार्टर उडान छ। साउदीको लागि चाहिँ दमामबाट हिमालय एयरलाइन्स र रियादबाट नेपाल एयरलाइन्स अनि जेद्दाबाट नेपाल एयरलाइन्स छ भने कतारबाट चाहिँ कतार एयरवेज र हिमालय एयरलाइन्स नेपाल एयरलाइन्स छ है त। मैले हिजोको भिडियोमा चाहिँ नेपाल एयरलाइन्सको मात्र अपडेट दिएको थिएँ र त्यसभन्दा अघि चाहिँ मैले नेपाल अल जस्तै कतारका कतिवटा उडान छन्, जस्तै युएईका 18 उडान छन्, मलेसियाका पनि मलिन्दो एयरलाइन्स, हिमालय एयरलाइन्स र नेपाल एयरलाइन्स, मलेसियन एयरलाइन्स गरेर मैले अपडेट दिइरहेको छु। तपाईँले प्लिज कन्टिन्युस भिडियोहरू हेर्नुहोला। तपाईँहरूलाई जरुरत छ भने तपाईँले समय निकालेर हाम्रो भिडियो 5-10 मिनटको भिडियोहरू हेरिदिनु होला। तपाईँले सबै पुरा भिडियो हेरेर कमेन्ट गर्नुहोला भने गर्नुहोला भनेर पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अब बोल्दाखेरि कतै कमी छ कमजोरी छ भने माफ गर्नुहोला। आज म हिमालय एयरलाइन्सको अपडेट दिन गइरहेको छु, अगाडि म अलिकति बढी नै बोलेँ, 5 मिनटसम्म बोलेको रहेछु, विगतका कुरा पनि गरेँ र अहिले नेपाल जानुभन्दा अघि ध्यान दिनुपर्ने कुरा पनि बताइसकेको छु। अब हामी लाग्दैछौँ हिमालय एयरलाइन्सका जहाजको टिकटहरू र कुन-कुन देशबाट हुँदैछन् उडानहरू है त। अब यहाँ हेर्नुहोला, सबैभन्दा पहिला यसमा पनि अलिकति सिस्टम छ, आरबिडी भनेको छ,
आरबीडी अनि काठमाडौँदेखि अबुधाबी, तपाईँलाई थाहै छ युएईको अबुधाबीमा छ, काठमाडौँदेखि अबुधाबी, अबुधाबी टु काठमाडौँ है त। अब यसमा अलिकति फरक दिएको छ है हिमालय एयरलाइन्सको, यहाँ ध्यान दिनुपर्ने कुराहरू छ। अब जस्तै यहाँ आरबिडी भनेको छ केटिएम टु अबुधाबी, अनि यता फेरि अबुधाबी टु केटिएम है त। अब हामीले सबैभन्दा पहिला यो हेर्दैछौँ। अब यो ध्यान दिनुपर्ने कुरा के छ, वाई भनेको $474, नेपाली ₹56,833 काठमाडौँदेखि अबुधाबी जानको लागि लाग्दो रहेछ, अनि अबुधाबीदेखि काठमाडौँ आउनको लागि $630 लाग्दो रहेछ। अनि तपाईँको चाहिँ ए एन्ड भन्छ, युएई एन्ड भन्छ होइन, एडी भन्छ, ₹2320 लाग्दो रहेछ। यो भनेको वाई, सबैभन्दा महँगो टिकट है। यहाँ पनि जस्तै भन्छ नि बिजनेस क्लास, नर्मल क्लास यस्तै भने जस्तै रहेछ। यसमा चाहिँ नेपाल एयरलाइन्समा चाहिँ तपाईँको केटिएम टु युएई, केटिएम टु मलेसिया भनेर यस्तै लेखेको थिएन, सिधा युएई टु केटिएम भनेर लेखेको थियो भने यसमा चाहिँ भन्छ नि के भन्छ अपडाउन टिकटको ठ्याक्कै प्राइस दिएको रहेछ हिमालय एयरलाइन्सको, त्यसलाई युएसी डलर र नेपाली रुपिजमा चाहिँ कनेक्ट गरेको पनि छ। सजिलो छ बुझ्नुलाई है त। वाई कलर्सको तपाईँले बुझ्नुभएको छ, तपाईँले काठमाडौँदेखि अबुधाबी जानको लागि कति पैसा र अबुधाबीदेखि काठमाडौँ जानको लागि कति पैसा, त्यो जानकारी पाइसक्नु भएको छ। तल कमेन्ट गरेर मलाई नसोध्नु होला यो विषयमा है। मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु भिडियो पुरा हेर्नु, मैले सबै जानकारी जाने, मैले बोल्दाखेरि कतै कमी कमजोरी त भएकै छ होला म मान्छु, किनभने यति सहज छैन यहाँ बोल्नको लागि, धेरै कुराहरू सम्झी बोल्नुपर्ने छ के, त्यही भएर चाहिँ तपाईँले यति सहज नठान्नु होला। मैले तपाईँलाई स्पष्ट तरिकाले बुझाउन चाहन्छु, सबैभन्दा महँगो टिकट भनेको काठमाडौँदेखि अबुधाबी र अबुधाबीदेखि काठमाडौँको बुझिसक्नु भएको छ। काठमाडौँदेखि अबुधाबीको लागि नेपाली कुरा गर्ने भने ₹56,833 र अबुधाबीदेखि काठमाडौँको लागि ₹2320 भनेको छ, यो महँगै छ, ₹56,000 बढी भेट्छ है, लगभग 1,000 को 3100 लगाइदिए पनि 2,000 को 62,000 हुन्छ, 300 को लगभग 10,000 रुपियाँ लगाइदिनुहोस्, 62,000 त 70,000 लगभग भेट्छ है, महँगो रहेछ। अबुधाबीदेखि काठमाडौँको लागि महँगो छ, काठमाडौँदेखि अबुधाबीको लागि सस्तो छ, यो सबैभन्दा फर्स्टमा। अब सेकेन्डमा अब तपाईँले आफै बुझ्नुलाई, यति तपाईँले बुझ्न पनि सक्नुहुन्छ यति भनिसकेपछि। मिडियम क्लासको चाहिँ काठमाडौँदेखि अबुधाबीको लागि $424 छ, नेपाली रुपिज ₹50,838 छ र अबुधाबीदेखि काठमाडौँको लागि ₹570 छ युएसी डलर र मिडियमको है कुरा बुझ्नु होला। यहाँ येल्लोमा देखाइरहेको छ, येल्लो रङमा यहाँ बायाँपट्टि है, यहाँनिर तपाईँको 21 मिडियममा चाहिँ 2100 एन्ड भनेको युएई द्राम भन्छ क्या, 2100 रुपियाँ रहेछ मिडियमको है त। अब यो के भनेको चाहिँ मैले पनि खासै बुझिनँ होइन, यहाँ क्लास 1, 2, 3, 4, 5 गराएको 6 छ है। अब म तपाईँलाई य के को बारेमा बताउँदैछु लो, के तपाईँले ट्राभलमा गएर यो बुझ्नु होला, मैले तपाईँले यो स्क्रिनसट लगेर जानु होला अनि भन्नु होला कि यो टिकट लिँदाखेरि यो के हो हामीले बुझिएन, यो वाईको धेरै महँगो रहेछ, मिडियमको अलिक सस्तो रहेछ, के को अझ सस्तो रहेछ भने यसरी बुझ्नु होला है त। यहाँ माथि स्पष्ट तरिका लेखिदिएको भए हामीले पनि बुझिन्थ्यो, तर अलिकति बुझ्न गाह्रो छ। अब हामी लागौँ केतर्फ, के को अब हेर्नुहोस्, तपाईँ काठमाडौँदेखि अबुधाबी जाँदै हुनुहुन्छ भने $338 डलरका सायद कुरा नगरौँ, डलरमा सायद धेरै नेपाली बुझ्नुहुन्न, मैले यसभन्दा अघि पनि भिडियोहरू धेरै बनाएको छु, प्रायः नेपालीमा भन्ने हो भने सबैले बुझ्नुहुन्छ, डलर तपाईँले आफै हेर्नु होला, म बोल्दैन, मैले नेपाली भन्छु है त। काठमाडौँदेखि अबुधाबीको लागि के है मिडियम नै के थर्ड क्लास भने जस्तै मानौँ कि फर्स्ट सेकेन्ड थर्ड है होला मानौँ, अब सिट हो कि सामानमा कम छ कि सायद होइन सिट हेरी हेरी छ कि के छ त्यो ट्राभलमा बुझ्नु होला, तर टिकट सस्तो छ यहाँ वाई यम के भनेपछि अलिक सस्तो हुँदै गएको छ, ₹46,042 र यता चाहिँ अबुधाबीदेखि काठमाडौँ जानको लागि ₹1900। अब लाग्दैछौँ यल, यलमा कुरा गर्ने भने काठमाडौँदेखि अबुधाबीको लागि ₹42,445 र अबुधाबीदेखि काठमाडौँको लागि ₹1710। र अर्को यो छ जी, जीको अबुधाबीदेखि सरी काठमाडौँदेखि अबुधाबीको लागि ₹38,848 र अबुधाबीदेखि काठमाडौँको लागि ₹1570। भी ₹35,840 र ₹1420 छ। यो भयो युएई भित्रको केटिएम टु अबुधाबी, अबुधाबीदेखि केटिएमको लागि यो भयो। अब हामी लाग्दैछौँ अर्को, काठमाडौँ कलामबापुर मलेसियाको लागि है त। अब यहाँ काठमाडौँदेखि मलेसियाको लागि हेरौँ है त। अब यहाँ काठमाडौँदेखि मलेसियाको लागि अमेरिकी कुरा छाडिदिनु, फर्स्ट क्लासको है सबैभन्दा महँगो भनेको 43,000
524 रुपियाँ अनि तपाईको कलम्बापुर देखि काठमाडौँको लागि यसमा चाहिँ अब मलेसियन रिङ्गिट छ तपाईहरु मलेसियामा हुनुहुन्छ भने बुझ्नु होला मलेसिया देखि काठमाडौँ जानको लागि सिंगल टिकट महँगो छ काठमाडौँ देखि मलेसिया जानको लागि सस्तो छ जस्तै काठमाडौँ देखि अबुधाबी जानको लागि सस्तो छ अबुधाबी देखि काठमाडौँ जानको लागि महँगो छ भने जस्तै अघि नै भने चाहिँ त्यही नै रहेछ सिधा है कुरा बुझ्नु होला 2468 छ मलेसिया देखि काठमाडौँ जानको लागि र अर्को 332 रुपैयाँ छ मिडियम जुन अघि नै भनिसकेको छु तपाईलाई मैले अझ सानो स्क्रिन गरेर देखाइदिन्छु यहाँनिर 332 मिडियमको 532 अमेरिकी डलर 332 अमेरिकी डलर भइहाल्यो मिडियमको है अनि नेपाली 39,807 रुपियाँ रहेछ काठमाडौँदेखि मलेसिया जानको लागि र मलेसियादेखि काठमाडौँ जानको लागि 2218 रिङ्गिन छ अब केको कुरा गरौँ केको कुरा गर्दाखेरि युएसी कुरा नगरौँ कलम्बापुरदेखि काठमाडौँदेखि कलम्बापुर जानको लागि मलेसिया जानको लागि 36,210 बोल्दा अलिकति मिस्टेक भइरहेको छ माफ गर्नु होला यहाँ म है अलिकति बित्ताइरहेको छु होपलेस भयो जस्तो भइरहेको छ यहाँ अलिकति सिस्टमै अलग चेन्ज भयो जस्तो लाग्यो कि त्यही भएर तपाईँले आफै पनि हल्का भिडियो हेर्नु होला है काठमाडौँदेखि मलेसिया जानको लागि 36,210 रहेछ के अनि मलेसियादेखि काठमाडौँ जानको लागि 2,000 रहेछ यसमा केमा एल नम्बर 4 है एल एलमा चाहिँ तपाईँको के रहेछ नि यता येल्लो हेर्नु होला है यो सिट हेरेर चाहिँ तपाईँले यो सिधै स्क्रिनसट लिएर हेर्नु होला है तपाईँले ट्राभलमा गएर टिकट लिइहाल्नु होला तपाईँको नर्मल फ्लाइट कुन कुन देशमा छ त्यसपछि म तपाईँलाई चार्टर उडान सम्बन्धी पनि बताउने छु र त्यसपछि येलको चाहिँ काठमाडौँदेखि मलेसियाको लागि 33,692 र मलेसियादेखि काठमाडौँको लागि 1801 रिङ्गिन्स रहेछ जीको चाहिँ तपाईँको काठमाडौँदेखि कलम्बापुरको लागि मलेसियाको लागि 31,294 र मलेसियादेखि काठमाडौँको लागि 1627 रहेछ अनि भीको चाहिँ तपाईँको काठमाडौँदेखि मलेसियाको लागि 27,817 र मलेसियादेखि काठमाडौँको लागि 1551 रहेछ अब यहाँ तल चाहिँ केही लेखेको छैन छैन अब तपाईँले यहाँ सट्ट हेर्नु होला यो स्क्रिनसट लगेर ठ्याक्क ट्राभलमा गएर देखाउनु होला यसको मतलब के हो यहाँ यसरी यहाँ हिमालय एयरलाइन्सले भनेको छ तपाईँले दुई नम्बर धन्दा गर्नुभयो कि के हो तपाईँलाई तलमाथि केही भन्यो भने सिधा स्पष्ट कुरा गर्नु होला सट्ट लगाएर टिकट लिनु होला है युएईको लागि नर्मल फ्लाइट छ तपाईँको नेपाली दूतावासको तपाईँको नाम निस्किनु पर्दैन सिधा गएर टिकट लिन सक्नुहुनेछ तपाईँलाई मैले उडान तालिका बताइसकेको छु यसभन्दा अघिका भिडियोमा पनि तपाईँलाई हिमालय एयरलाइन्सका कुन कुन कति कतै फ्लाइट छन् भनेर यसभन्दा अघि बताइसकेको छु युएईदेखि युएईको अबुधाबी र मलेसियाबाट मैले बताइसकेको छु सट्ट गएर टिकट लिन सक्नुहुन्छ कुन एयरलाइन्सको सस्तो पर्छ सामान कुनमा बढी छ त्यो हेरेर लिनुहोला तपाईँलाई 2-4 किलो भए पनि फाइदा हुन्छ होइन त्यसरी बुझेर चाहिँ लिनुहोला अब हामी लाग्दैछौँ अर्को नोटिसतिर यो तपाईँले बुझिसक्नु भएको छ अब यहाँ हेर्नुहोस् अब यो चार्टरको छ है त अब चार्टरको चाहिँ नेपालीमा छैन सिधै युएसए डलरमा छ सिटी कन्ट्री है त अब यहाँ सेक्टर भनेको छ है सेक्टर चाहिँ अब यो बुझिहाल्नु होला यो चाहिँ चार्टर उडान अब यो एकदम इम्पोर्टेन्ट छ यहाँ धेरैजना साथीहरूले भनिरहनु भएको थियो हिजोको भिडियो बनाउँदाखेरि नेपाल एयरलाइन्सको जम्मा नेपाल कुवेतको लागि यति फ्लाइट हो साउदीको लागि यति फ्लाइट हो भन्दै हुन्थ्यो अब हिमालय एयरलाइन्सका पनि छन् त्यति मात्र होइन मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई होइन अब यहाँ हेर्नुहोस् सिटी कन्ट्रीको कुरा गरौँ सिधा है दमाम साउदी अरबियाको दमाममा जाँदैछ हिमालय एयरलाइन्सको है त दमाम टु काठमाडौँको लागि रहेछ सिधा उताबाट रित्तै आउने हो यो भनेको नर्मल उडान होइन नि चार्टर उडान हो रित्तै भएको कारणले गर्दाखेरि $465 अब तपाईँले आफै हिसाब गर्नुहोला एक रुपियाँको साउदीको कति हुन्छ भनेर तपाईँले यति भन्छु मैले एक रुपियाँको 118-119 लगाइदिनु नेपाली युएसए डलरको ऊ हिसाबले तपाईँले हिसाब गर्नु होला मैले हुन त यो प्राइस खासै चेन्ज भयो जस्तो लागेन पहिला पनि सायद यही नै थियो है यो चार्टर उडानको अब तपाईँले आफै हिसाब गर्नु होला फेरि यहाँ रियादेखि साउदी पनि रहेछ यो है पहिला थिएन साउदी अरबियाको रियादेखि काठमाडौँको लागि पनि रहेछ चार्टर उडान यसको प्राइस पनि $465 रहेछ अनि अर्को चाहिँ बङ्गलादेशको ढाकाबाट रहेछ ढाका टु काठमाडौँको लागि $165 है त अनि अर्को चाहिँ कतारको दोहाबाट रहेछ दोहा टु केटिएम उसको प्राइस छ 392 साउदीको महँगो छ कतारको अलिक सस्तो रहेछ अनि कुवेतबाट रहेछ कुवेत टु काठमाडौँको लागि $410
अनि अर्को धेरैजना साथीहरूले सोधिरहनु भएको थियो बहराइनको फ्लाइट छ कि छैन भनेर, बहराइनको पनि रहेछ है, यसको चाहिँ अझै आएको छैन उडान तालिका, आयो भने म बताउँछु कति गतेको छ उडान तालिका। बहराइनको रहेछ, बहराइन टु काठमाडौँको लागि 392 सबैभन्दा सस्तो छ है साथीहरू, ल सट्ठला 392 ढाका र बहराइनको, अनि ढाकाको अलिक कम रहेछ 165 रहेछ, माफ गर्नुहोला, दोहा र बहराइनको लगभग सेम रहेछ 392 392 है त, तपाईँलाई जानकारी होस्। र बहराइनको यो उडान तालिका मैले अझैसम्म सो गरेको छैन, आएको पनि छैन, आयो भने तुरन्त गर्नेछु। तपाईँहरू बहराइनमा हुनुहुन्छ भने धेरैजना साथीहरूले बहराइनबाट पनि गुनासो गर्नुहुन्छ, हाम्रो उडान तपाईँले खाडी मुलुक र मलेसिया मात्र नाम गर्नुहुन्छ तर ओमन र बहराइनको नामै लिनुहुन्न, कतार साउदी कुवेत र दुबईको मात्र लिनुहुन्छ भन्नुहुन्छ। प्लिज तपाईँले हेर्नुहोला, यो अहिले चाहिँ सेप्टेम्बरभित्रमा एउटा मात्र उडान दिएको रहेछ हिमालय एयरलाइन्सको चाहिँ, यो पनि तपाईँले जानकारी होस् है त। अब चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मालदिप्स माले है त, मालदिप्सदेखि माले भन्छ, यो माले भन्ने एउटा सहर छ होला मालदिप्सको, मालदिप्सदेखि काठमाडौँको लागि $480 रहेछ। तपाईँहरूलाई पनि यहाँ दुई चारजनाले मलाई इमेल पठाउनु भएको थियो साथीहरूले, याद गर्नुहोला है, तपाईँहरूको लागि पनि हिमालय एयरलाइन्सको फ्लाइट छ है, तयार हुनुहोला। अब उडान तालिका कहिले आउँछ के छ म तपाईँलाई बताउने छु ठ्याक्क लाएर। र सिङ्गापुरदेखि काठमाडौँको लागि 520 रुपियाँ छ है हिमालय एयरलाइन्सको, यो पनि तपाईँहरूले जानकारी होस्। र अर्को चाहिँ इस्लामाबाद, पाकिस्तानबाट इस्लामाबादको लागि पनि रहेछ फ्लाइट, उसको $350 रहेछ है त। ल आजको यो भिडियोमा चाहिँ तपाईँहरूले धेरै जानकारी पाउनुभयो, धेरै फतफताएँ पनि म, अब के गरौँ यो मनले मान्दैन, नेपाल जानुभन्दा अघि ध्यान दिनुपर्ने कुराहरू धेरै हुन्छन्, अस्ति भर्खर सानो सानो कुराहरू जानकारी नहुँदाखेरि युएई एयरपोर्टबाट 17 नेपालीहरू बिचरा फर्किनु पर्यो, ती गुनासाहरू सम्झेर पनि मलाई चाहिँ भिडियोको अगाडि र पछाडि केही बोलम बोलम जस्तो लाग्छ। तर कतिपय साथीहरूले भन्नुहुन्छ, कति बोल्नुहुन्छ तपाईँ विषयवस्तुतिर लाग्नु भन्नुहुन्छ होइन, तर केही छैन, हेर्न मन लाग्यो हेर्नु, हेर्न मन लाग्दैन नहेर्नु है, स्किप गरेर हेर्नुहोस् तपाईँलाई के खोज्नु भएको छ तपाईँले भिडियोमा। तर मैले मनमा लागेको कुरा चाहिँ बोल्नै पर्छ, धेरै नेपालीहरूलाई जानकारी नहुन सक्छ, हाम्रो च्यानलमा नयाँ आउनुभएको छ होला प्लिज है त, उहाँहरूको लागि थियो आजको यो भिडियोमा, नेपाल जानुभन्दा अघि ध्यान दिनुपर्ने कुराहरू, नेपाल एयरलाइन्सको बारेमा, हिमालय एयरलाइन्सको टिकट, नेपाल एयरलाइन्सको टिकट, उडान तालिका सबै जानकारी पाइसक्नु भएको छ। आजको भिडियो यति नै, आउने दिनमा नयाँ भिडियो लिई तपाईँहरूमा आज उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।